तपाईहरुले अस्ति नै हाम्रो भिडियोमा हेरिसक्नुभयो कि हामीले कोभिडको बारेमा एउटा सानो भिडियो बनाएको थियौं अनि त्यस्तै कोभिडकै अवेयरनेस गर्ने क्रममा चाहिँ आज हामीले स्टुडियोमा निम्ताएका छौं हाम्रो मेशा गुरुङ उहाँलाई त चिने नै हुन्छ तपाईहरुले हाम्रो सिनियर उहाँको साथसाथै हुनुहुन्छ उहाँको आमा ज्योति गुरुङजी नमस्ते अनि त्यसपछि उहाँको दिदी मनास्क गुरुङजी नमस्ते सो आजको हाम्रो शोको थीम के छ भने चाहिँ कोभिडले मान्छेहरूलाई कतिको र्यान्डमली अफेक्ट गर्छ भनेर सो हामीले तपाईहरु तीनजना एउटै परिवारको सदस्य भए तापनि तपाईहरुको कोभिड एक्सपीरियन्स तपाईहरुलाई कोभिडले कसरी असर पार्यो त्यो एकदमै भिन्नै थियो आज चाहिँ हामीले त्यसको बारेमा कुरा गरौँ न है सो सबसे पहिलो कुरा त तपाईहरुलाई कसरी कोभिड लाग्यो हजुरलाई लाग्यो पहिला सबभन्दा पहिला चाहिँ कोभिड मलाई लागेको म केयर होममा काम गर्छु त्यसले गर्दाखेरि केयर होममा चाहिँ एभ्री विक एकचोटि चेक गर्नुपर्छ त्यो चेक गर्ने सिलसिलामा चाहिँ मेरो चाहिँ पोजिटिभ देखियो तर मलाई सिम्पटम्स चाहिँ के पनि थिएन मलाई चाहिँ अब मम्मीलाई चाहिँ सेप्टेम्बरमा लाग्यो मलाई चाहिँ एन्ड अफ अक्टोबरतिर लाग्यो होला कि नोभेम्बरमा लाग्यो अनि के अरे बाहिर साथीहरूसँग बाहिर खाना जाने बेला लाग्यो कि त त्यसपछि त्यही विकेन्डमै बाहिर हिँड्न गएको थियो त्यति बेला लाग्यो अब कसरी लाग्यो थाहा छैन कि फार्मेसीबाट लाग्यो थाहा छैन फार्मेसीमा काम गर्छु नि त मलाई चाहिँ मेरो काममा कोभिडको ब्रेकआउट भएको थियो आउटब्रेक सो अलमोस्ट लाइक 8जना 9जना पिपललाई एकैचोटि लागेको थियो तर फर्स्टमा चाहिँ मलाई सिम्पटम्स आयो सो मलाई चाहिँ लाग्छ मेरो पनि कामबाट नै आएको होला तिमी पनि केयर होममै काम गर्छौ म पनि केयर होममै काम गर्छु यस कोभिड लाग्नुभन्दा अगाडि चाहिँ तपाईहरुको जेनरल हेल्थ चाहिँ कस्तो थियो म त डायबिटिक बोर्डरलाइन हो तर त्यो भन्दा बेसी अरु चाहिँ रोग के पनि छैन मलाई चाहिँ हाम्रो त त्यही मोटो मात्रै होला That's not रोग रोग न हाम्रो छैन नि त हामीले फिट एन्ड फाइन मेरो चाहिँ I've got a condition called PCOS which is more to do with fertility and cyst तर त्यसले चाहिँ doesn't contribute to what के भन्छ मान्छेले कोरोनामा चाहिँ अब डायबिटिक हाई ब्लड प्रेसर त्यस्तो भन्थ्यो नि त त्यसमा चाहिँ त्यो इन्क्लुडेड थिएन धेरै त नरहेछ हैन आई थिंक डायबिटिज लाको मान्छेलाई चाहिँ अलिकति बेसी चाप्छ भनेर हल्ला पनि छ अनि हजुरहरुमा देखिएको पनि छ अनि पारिवारिक हिस्ट्रीहरु चाहिँ कस्तो छ फेरि मेरो त बुवा मम्मी दुवैजनालाई डायबिटिक छ त्यमाथि ब्लड प्रेसर हाई पनि छ दुवैजनाको प्रेसर हाई पनि हो त्योदेखि बाहेक अरु त के पनि छैन उहाँको श्रीमानको चाहिँ बाबाको चाहिँ डायबिटिज छ अनि हाई ब्लड प्रेसर अनि बाबाको मम्मीको पनि हाई ब्लड प्रेसर अनि डायबिटिज सो बोथ वेजमा चाहिँ सबैको त्यही नेपाली कमन रोगहरु भनौं न छ एउटै घरमा बसेर कस्तो खालको इन्फेक्सन कन्ट्रोल मेजर्स अब भनौं न तपाईहरुले त्यो भाइरस अरूलाई नसरोस् भने चाहिँ त्यतिखेर कस्तो खालको नियन्त्रण गर्ने मेजर्सहरु चाहिँ लिनु भयो घरमा हामी अब बाहिर गएको थिएनौं अनि जसलाई लागेको छ उ चाहिँ आइसोलेसनमा बसेको थियो एउटै रुममा माथि एक्लै अनि फ्यामिलीको अरु मेम्बरले चाहिँ खानाहरु सर्भ गर्ने खाना बनाइदिने उ गर्ने गर्थे अनि आफू टोयलेट गएपछि टोयलेटहरु जे पनि युज गर्छ त्यो चाहिँ डिसइन्फेक्टेड गरेको थियो किनभने त्यो डिसइन्फेक्टेड स्प्रे किनेको थियौं अनि सामानहरु सबै बाहिरबाट अनलाइन लिएर आयो अनि जे पनि सामान अनलाइन किनेर लिएर आएको छ त्यो सामानलाई चाहिँ हामीले डिसइन्फेक्टेड गर्थ्यौं आई थिंक सायद त्यसरी नै होला अनि प्लस हामीहरुले चाहिँ हाम्रो घरमा फेरि एउटा मात्रै टोयलेट छ है युके को घरमा अलि कमन नै छ एउटा मात्रै टोयलेट हुन सो हामीले चाहिँ अब जो चाहिँ आइसोलेसनमा बसेको त्यो मान्छेले खाएको खाना चाहिँ त्यही टोयलेटमै धुएथे के हामीले सो हामीले त्यो खानेकुरा किचनमा पनि ल्याएन किनभने अरु मेम्बर्सहरुलाई रिस्क हुन्छ अनि त्यो किचनको स्पन्जमा नि धेरै ब्याक्टेरिया हुन्छ सो हामीले चाहिँ whatever we could we did त्यही टोयलेटमै सबै डिसइन्फेक्टेन्ट गरेर सो एभ्री टाइम हामीलाई एकजनालाई कोभिड लाग्दाखेरि अर्को मान्छेलाई चाहिँ पास भएन अनि त्यही हो हजुर यो चाहिँ एकदम पर्फेक्ट एक्जाम्पल भयो के इन्फेक्सन कन्ट्रोलले कतिसम्मको मद्दत गर्छ भनेर के किनभने हामीले देखिरहेको छौं कि समाजमा मान्छेहरु हैन एकदम डराको अनि अथवा हस्पिटलमा काम गर्ने मान्छेहरुलाई स्पेशली अथवा केयर होममा काम गर्ने मान्छेहरुलाई जो चाहिँ भाइरस लागेको व्यक्तिसँग अलिकति कन्ट्याक्टमा आउँछ नि उनीहरुलाई अलिकति छुन नै नखोज्ने अथवा उनीहरुको नजिक जान नखोज्ने त्यस्तो खालको नराम्रो कामहरु गरिराख्नु भएको छ नि त हैन उनीहरु अब आफ्नो स्वास्थ्यको लागि डर लाग्नु भनेको ठिकै हो हैन
जो मान्छे चाहिँ अब कोरोनाको पेसेन्टहरूलाई हेल्प गरिरहेछ, मद्दत गरिरहेछ, लुक आफ्टर गरिरहेछ होइन, उनीहरूलाई एकदम त्यस्तो नराम्रो गर्नु चाहिँ उचित भएन। कति हाम्रो समाजमा कति मान्छेहरू देखिरहेको छ, इभन तपाईँ समाजमा पनि हेर्न, हस्पिटलमा पनि हेर्न जाऊ होइन, हामीहरूले एउटा मास्क लगाएर पनि ठिक्क हुने ठाउँमा मान्छेले 2-3वटा 4-5वटा मास्क लगाएर त्यस्तो खालको कुलत कामहरू चाहिँ गर्नु भएन भनौँ न। एकदम हो, त्यो चाहिँ त्यो त एकदम अबुझ तरिकाको व्यवहार हो नि त। भनिरहेको छ कि इन्फेक्सन कन्ट्रोल गर्यो भने अथवा राम्रोसँग नियन्त्रण गर्यो भने त्यो अरूलाई सर्दैन भनेर, त्यो चाहिँ मलाई एकदम मन दुख्छ क्या, किनभने म हस्पिटलमा काम गर्छु नि त, अनि मैले आफैले त्यस्तो व्यवहारहरू भोगेको छु अर्काबाट होइन, त्यही भएर त्यो चाहिँ मलाई एकदम मन दुख्छ। तपाईँहरू एउटै परिवारको, अनि रोग पनि तपाईँलाई त्यति धेरै नभएको, अनि एउटै घरमा बस्नुहुने होइन, सो भनेपछि तपाईँहरूको लक्षण चाहिँ फेरि कस्तो खालको आयो, सेम आयो कि भिन्न भिन्नै आयो तपाईँहरूको? मलाई त केही पनि सिम्टम्स आएन, खालि त्यो टेस्ट गर्दाखेरि पोजिटिभ देखेको मात्रै हो, केही पनि भएन, नट इभन रुगालो खोकी पनि केही पनि लागेन मलाई चाहिँ। उहाँको आइसोलेसन चाहिँ एकदम आरामदार थियो, कोठामा 2 हप्ता आइप्याडमा कतिवटा मुभी भ्याउनु 14 दिन मजाले बसेँ, अझ रिजल्ट आएको थियो, आएर पनि म भोलिपल्ट मात्रै निस्केको, 15 दिनको दिन मात्रै। उहाँलाई चाहिँ यो चाहिँ मम्मीहरूको भेकेसन जस्तो भनौँ न होइन, चाहिन्छ कहिलेकाहीँ चाहिन्छ होइन। मलाई चाहिँ फर्स्टमा चाहिँ के अरे ज्वरो मात्रै आयो 3-4 दिनको लागि, 3-4 दिन होइन 10 दिन त ज्वरो नै आयो। त्यसपछि चाहिँ जिउ पनि दुख्न थाल्यो, त्यसपछि खोकी नै लाग्न थाल्यो, अति खोकी लागेर चाहिँ हस्पिटल फोन गर्नुपर्ने खालको चाहिँ थियो, लाइक जिपी फोन गर्यो। अनि त्यसपछि चाहिँ खै इन्हेलर देखेको थियो, कहिले इन्हेलर युज गरेको पनि थिएन, तर इन्हेलर युट्युबमा हेरेर अनि गर भने के अरे गरेर युज गर्यो। तर त्यसपछि चाहिँ 2-3 दिनमै 14 दिनमा त म निको भएँ। खोकी चाहिँ बेसरी लागेको थियो, झन्नले चाहिँ टेस्ट चाहिँ गएन, थ्याङ्क गड टेस्ट चाहिँ गएन, टेस्ट गएन भनेर। सिम्टम्स चाहिँ बडी एकपल्ट स्टार्ट भयो, अनि मैले टेस्ट पनि गरेको थिएन, मेरो बडी एक स्टार्ट हुने बित्तिकै मैले काममा फोन गरेँ म आउँदिनँ भन्नु, किनभने मलाई त्यहाँ भएको रेजिडेन्ट्सहरू अनि अरू स्टाफलाई रिस्क गर्नु मन थिएन। सो म चाहिँ फर्स्ट वान थियो, तर मैले गरेर त्यो पछि चाहिँ अरूको टेस्ट गर्दा पनि अरू पनि पोजिटिभ भइरहेछ होइन। सो मैले चाहिँ सिम्टम्स थाहा पाउने बित्तिकै आइसोलेट गरेँ, रिजल्ट नआउँदै बडी दुख्यो, रातभरि ज्वरो आयो, अनि टेस्ट गयो मेरो, अनि स्मेल पनि गयो त्यही बेलामा। त्यो त खाना खाएन नि त, अनि एकदम खोकी रुगा खोकी चाहिँ एकदम इन्टेन्स नै लागेको, लाइक खोक्दा वाक्ने भएको थियो होइन। अनि त्यस्तो हुँदै 5th डे 6th डेको दिनमा चाहिँ म एकदम सर्ट अफ ब्रेथ भएँ, म टोइलेटसम्म जाँदाखेरि पनि म सास फेर्नै नसक्ने आफूलाई त्यस्तो फिलिङ भयो। रातिको 3 बजे दिदीलाई फोन गर्नु लगाएँ, अनि प्यारामेडिक्स आउँछ भन्नुभएको थियो, तर आउनु भएन, बिहानको 7 बजीसम्म आउनु भएन होइन। अनि त्यो पछि चाहिँ हामी चाहिँ डाइरेक्ट हस्पिटल गयो, अनि डक्टरले फोनमा बोल्नु भयो, अनि डाइरेक्ट हस्पिटल गएँ, त्यहाँ गएर एडमिट भएँ, अनि त्यहाँबाट विभिन्न वार्ड सबै घुमिघुरी चाहिँ लास्टमा आइपुगेँ। मेरो सिम्टम्स चाहिँ 1 महिना जस्तै लाग्यो होला निको हुन, भर्खरै 1 विक भयो मैले खोक्न स्टप गरेको, तर अहिलेसम्म नै त्यो ब्रेथलेसनेसहरू चाहिँ स्टिल छ। हस्पिटलमा पुगेर पनि आई थिङ्क तिमीलाई नर्मल वार्डमा होइन, अलि ठुलै वार्डमा लग्यो नि त होइन, तिमीलाई आइसियुसम्म पनि लग्यो नि त? हजुर, हस्पिटलमा चाहिँ फर्स्टमा चाहिँ मलाई नर्मल वार्डमा राखेको थियो होइन, अनि तर नर्मल वार्डमा चाहिँ मैले कोप गर्नै सकिनँ, अनि मेरो अक्सिजन लेभल चाहिँ बढ्दै नबढेर मलाई चाहिँ माथि हाई डिपेन्डेन्सी वार्डमा लग्यो, मिना दिदीको वार्डमा। अनि त्यहाँ गएर चाहिँ पछि फ्यु डेजमा निको भएर फेरि नर्मल वार्डमा ब्याक आएँ, अनि नर्मल वार्डमा नै फेरि कोप गर्नै नसकेर फेरि आइसियुमा पुगेको थिएँ, अनि त्यहाँबाट पछि चाहिँ ब्याक आएर चाहिँ अनि घर आएँ। भिडियोमा देखेको जस्तै त्यो मास्कहरू जुन प्रयोग गरेको थियो त्यो म्यानिकिनमा हो, त्यो मास्क चाहिँ मैले आई थिङ्क अलमोस्ट 8 डेज नै ननस्टप नै लगाएँ होला। अनि त्यो मास्कको इन्टेन्सिटी कतिको छ भनेर चाहिँ म एक्सप्लेन गर्नै सक्दिनँ कि, त्यो फिलिङ हुन्छ नि, त्यो फेरि एक्सपिरियन्स गर्नु मन छैन मलाई। त्यसको साथसाथै घर आइसकेपछि पनि रिकभर हुन अलिकति टाइम लाग्यो नि त तिमीलाई पनि होइन? हजुर, घर आइसकेपछि 2 हप्ता जति
चाहिँ म एकदमै लाइक सिडीमाथि तर नि गर्न नसक्ने हिँड्न पनि नसक्ने हो त्यस्तो स्टेटमा पुगेको थिएँ होइन अनि 2 हप्तापछि चाहिँ स्नोफल भयो यता होइन अनि घरमा रिगार्डलेस अफ के भन्छ अरे जति तातो बसे नि जति हिटर लगाए पनि जे गरे पनि मलाई चाहिँ निमोनिया लाग्यो है अनि फेरि त्यही ब्रेथलेसनेस भयो फेरि एम्बुलेन्समा चढेर फेरि हस्पिटलाइज भए अब हामीले जाडोमा कागती पानी खाने या त तातो पानी खाने त्यस्तोहरू त गर्नु त गरिन्छ त्यस्तो ल मदत गर्छ होइन तर ल भनिदिनुहोस् न त बेसार पानीले चाहिँ कतिको असर पर्ने रहेछ सबैले जसले नि फोन गरे त्यति बेला फोन यति धेरै फोन आएको थियो कि त्यति बेला मेसेन्जर पनि फेसबुक पनि डिएक्टिभेट गर्नु परेको थियो यहाँ गर्ने मान्छे त जसले पनि फोन गरे बेसार पानी खुलाऊ हनी लेमन खुलाऊ हट लेमन खुलाऊ यहाँ उहाँ भने कति खुलायो होला यिनीहरूलाई अहिले बेसार पानीको नामै लिन मन लाग्दैन 3जनालाई इभन यसको बाबालाई पनि लागेको थियो अहिले 3जना कसैले नि नाम लिन मन लाग्दैन बेसार पानी झन् डक्टरले नि भन्नुभयो अरे बेसार पानीले चाहिँ खास ग्यास्ट्रिक मात्र बढाउँछ इट्स नट अ मेडिकेसन फर कोभिड भनेर भन्दैछ त्यसले गर्दाखेरि आई थिङ्क बेसार पानी खानु राम्रो होला तर धेरै खानु पनि राम्रो होइन जस्तो लाग्छ यो भिडियो नाकै नाक्ने गरेर चाहिँ यो भिडियो केपीओले बालाई सेन्ड गरेर कस्तो होला तर आई डोन्ट नो बेसार पानी चाहिँ खै काम गर्ने गरेन बेनिफिट छ होला टर्मेरिक र जिन्जरले गर्दा बेनिफिट छैन होला त्यही हो आई डोन्ट नो तर हामीलाई चाहिँ त्यो न्याक्क भएको क्या त्यो कतिसम्म न्याक्क भएको कि लाइक बाबाले त तरकारी खान छोडिदिएको नि त कति दिन मेरै सारा लागेपछि फेरि अङ्कललाई पनि लाग्यो नि त अङ्कल पनि अब डायबिटिक ब्लड प्रेसर पेसेन्ट हो होइन डायबिटिक ब्लड प्रेसर भयो भने अङ्कललाई चाहिँ जति मेरी सारा भएको थियो त्यति साह्रो चाहिँ भएन खै तातो त तातो गरे क्या अरे तर त्यो हुन्छ नि अब अति नै के त्यो स्मेलले के हजुरले के हालेको थियो त्यो त्यति धेरै भित्र के बेसार पानी अदुवा जिम्बु त्यो ठस्सै गनाउने कि नाकमा त्यो बिरामी भएर नि होला नि त्यो गनाको कि त्यो नाकमा के अनि तुलसीको पत्ता नि हाल्नु रे तुलसीको पत्ता नि हाल्नु त्यही होला ओ कहाँ पाए तुलसीको पत्ता भएको थियो के WhatsApp ग्रुप होला नि नै भर्गल्दी छ स्टिल छ प्लिज थ्रो दैट तुलसीको पत्ता मेरो चाहिँ बेसार पानी चाहिँ नट बिग फ्यान अफ बेसार पानीहरू है अनि तातो पानी एनी तातो पानी विल डु त्यो बेसार पानी नै खानुपर्छ भन्ने जरुरी लागेन मलाई चाहिँ होइन मलाई चाहिँ हनी वाटर त्यो राम्रो लाग्यो सुदिङ लाग्यो अनि बेसार पानीको पाप पाएको चाहिँ क्रिसमस डिनरको दिनमा चाहिँ तल चाहिँ मल्ट वाइन पकाएको रहेछ होइन माथिसँग गन्ध आयो रुममा आउँदा चाहिँ मलाई चाहिँ बेसार पानी लाग्यो क्या सो मल्ट वाइनको बास्ना र बेसार पानी चाहिँ अलि त्यसको एक्सपेक्टेसन र डिसअपोइन्टमेन्ट पनि अलि डेन्जरै भयो होइन त्यो पछि चाहिँ त्यही दिन होला लास्ट बेसार पानी खाएको मैले त्यहाँदेखि खाएको छु पुग्यो बेसार पानी एन्टी बेसार पानी क्लब खोल्नु पर्ला जस्तो छ अब चाहिँ हाम्रो हस्पिटलमा सबै नेपालीहरूले दिए जसले तातो पानी खाने नि त अनि डक्टर नर्सेसहरूले सोध्थे कि होइन नेपालीहरूले यो तातो पानी चाहिँ किन खान्छ भनेर सोध्थे क्या उनीहरूले त्यो चाहिँ मलाई अहिलेसम्म थाहा भएन होइन मैले चाहिँ होइन कल्चरल थिङ हो पहिल्यैदेखि अब ठुलो बुढा मान्छेहरूले चाहिँ तातो पानी नै खानुहुन्छ भनेर भन्ठान्थे तर आई डिडन्ट नो तातो पानीले चाहिँ तिमीलाई अलिकति सजिलो बनाए जस्तो चाहिँ के भयो होइन त्यो चाहिँ मलाई इट डिड मेक मी फिल अ लट बेटर के अनि मैले चाहिँ पहिला चाहिँ त्यो फर्स्ट 1-2 जग्स खाँदा त जस्तो लाग्थ्यो नि त तर पछि चाहिँ एकदम सजिलो भएको आफूलाई अलिक छिटो रिकभर फिल मेबी इट्स अ मेन्टल थिङ होइन आई डोन्ट नो तर त्यस्तो फिल भयो क्या अनि मैले त्यो आन्टीलाई भनेको थिएँ आन्टी के हो तातो पानीले त कस्तो राम्रो फिल गराउँदो रहेछ त भन्दाखेरि आन्टीले मलाई यो भन्नुभएको थियो क्या त्यो आन्टी इफ यु वाचिङ दिस भिडियो है आन्टीले चाहिँ मलाई आन्टीको नाम के हो थाहा छैन कस्तो देख्छ नि थाहा छैन मासमा हुनुहुन्थ्यो आन्टीले चाहिँ यो भन्नुभएको थियो कि पहिला उसले खा तातो पानी भन्दाखेरि खाएन अहिले धुरु रुँदै खालास अनि त्यो चाहिँ मलाई स्टिल झल्झली आउँछ कि बेसार पानीहरू चाहिँ अघि नै आन्टीले भने जस्तो अब इन्ग्रिडियन्ट्स भन्नुभयो नि त अब के भन्छ जिन्जर होइन अदुवा तुलसी बेसार पानी यस्तोहरू चाहिँ आई थिङ्क सबै हेल्थको लागि राम्रो चिजहरू हो होइन कोभिडलाई चाहिँ कतिको उपचार गर्छ त्यो चाहिँ मलाई थाहा भएन तर रेगुलर मात्रामा खायो भने चाहिँ आई थिङ्क राम्रै हुन्छ होला हाम्रो हेल्थ आई थिङ्क नर्मल कमन कोल्डहरू लाग्दाखेरि त बेसार पानीले वर्क गरेको थियो है मलाई त्यो चाहिँ लाग्छ तर कोभिडमा चाहिँ मलाई चाहिँ त्यस्तो फिल चाहिँ भएन है बेसार पानी तपाईहरुले चिन्नु भएको मान्छेहरू अथवा जसले चाहिँ कोरोना लागेको थियो उहाँहरूको एक्सपिरियन्स चाहिँ कस्तो भयो तपाईहरुलाई उहाँले डिस्क्राइब गरे अनुसार
मेरिसालाई लाग्दाखेरि होला त्यति बेला चाहिँ हाम्रो काममा पनि आउटब्रेक भएको रहेछ तर अपस्टेयर्स मात्रै अनि अपस्टेयर्सको मान्छेहरू लाग्दाखेरि चाहिँ कसैलाई चाहिँ एकदम गाह्रो भएको छ भन्थ्यो कोही निमोनिया भएर हस्पिटल गएको छ कोही चाहिँ अलरेडी काममा आइसकेको छ त्यसले गर्दा उनीहरूको एक्सपिरियन्स चाहिँ अति गाह्रो बनाउँदो रहेछ भन्ने छ अनि एकजना बहिनीको चाहिँ फ्यामिलीले लागेको छ उसको छोराहरू ससुरा अनि उसको हस्बेन्ड एन्ड वाइफ दुवैजनालाई लागेको छ सो अहिलेसम्म काममा ब्याक आएको छैन लाइक हाम्रो फ्यामिली जस्तै भयो सबैजना एक बाइक लाग्यो मेरो पनि काममा मलाई लाग्ने बेला सबैलाई लाग्न त लागेको थियो मलाई चाहिँ सबभन्दा अब मेरो काममा चाहिँ सबभन्दा लागेको चाहिँ मलाई लाग्यो लाइक वर्स्ट सिम्टम्सहरूमा चाहिँ कोलाई चाहिँ टेस्ट मात्रै गएको छ कोलाई ज्वरो पनि आएको छैन 2 दिनको लागि ज्वरो आयो त्यसपछि फिट एन्ड फाइन कोलाई चाहिँ अलिकति बिचरा उसको उहाँकै फ्यामिली मेम्बरहरूलाई चाहिँ अलिक गाह्रो भयो अरे तल जस्तै सास पनि गाह्रो भयो थियो तर आस्थमा भएर नि होला त्यही भएर अरूहरूलाई त्यस्तो त सबैलाई धेरै जस्तो चाहिँ माइल्ड सिम्टम्स चाहिँ भयो मलाई यसो त अचम्म लाग्यो लाइक एउटालाई एकैचोटि लाग्दा पनि धेरै धेरै डिफ्रेन्ट सिम्टम्स आएर मलाई क्लियरली याद छ कि किनभने हाम्रो त त्यतिखेर लकडाउन सुरु भएको थिएन नि त एकजना साथीलाई चाहिँ भेट्न पाउँथेन त्यतिखेर अनि के त निशा तिमी र म भेटेको थियौ अनि हजुर त्यो दिनमा त्यो चाहिँ तिम्रो सिम्टम सुरु हुँदा एक दिन अगाडि तिमी र म भेटेको थियो अनि अब यसो चाहिँ नगर्नु होला होइन हामीहरूले यो इन्सिडेन्टबाट नै लेसन सिक्यो तर हामी दुईजना चाहिँ एउटै चक्लेट बाँडेर खाइरहेको थियो यस्तो चक्लेट एउटै चक्लेट यसरी चाहिँ नखानु होला होइन जति माया गाह्रो भयो नि त्यस्तो चाहिँ नगर्नु होला अनि त्यो दिन चाहिँ मलाई त्यो दिन तपाईँले त्यो मसाज गन चलाउनु भएको थियो नि त दिदी अनि मलाई चाहिँ त्यसको भोलिपल्ट जिउ दुख्दाखेरि चाहिँ मलाई चाहिँ मिना दिदीले डिप टिस्यु मसाज गरेर दामी फिलिङ भएछ भन्दा नै भएर त सोल्टी लास्ट राति त ज्वरो आएर अन्त ओ नो ज्वरो आएर ओ नो दिदी मलाई चाहिँ सिम्टम भयो सो तपाईँ पनि आइसोलेसन गर्नुपर्छ होला भन्थ्यो नि त त्यतिखेर चाहिँ मन झसाङ्ग भयो क्या मलाई के ल अब यत्रो 1 वर्ष मैले कोभिड पेसेन्टलाई यस्तो छुट्दा पनि मलाई लागेन होइन अहिले बुद्धि बिग्रेर साथीसँग भेटेर भन्दाखेरि मलाई लाग्ने भयो भनेर मैले सोचिरहेको थिएँ क्या अनि मसँग चाहिँ फेरि घरमै टेस्ट गर्ने किटहरू थियो नि त मसँग काम गर्ने मान्छेको भएर सो टेस्ट गरेँ नेगेटिभ आउँछ अनि सोचेँ अब लाग्छ होला चाहिँ किनभने कोरोना लागिसकेपछि 10 दिनमा अराउन्ड 10 दिनको मार्कमा हो क्या मान्छेलाई एकदम च्याप्ने क्या म चाहिँ सोचेँ अब 10 दिनसम्म चाहिँ पर्खिन्छु 10 दिनसम्म नै मलाई केही पनि भएन भने चाहिँ ल ओके भने तर मेरो टेस्टहरू पनि सबै नेगेटिभ आयो लाग्दा पनि लागेन होइन तर त्यस्तो नै हुने रहेछ है आई थिङ्क भाग्यले होला त्यो इट इज लाइक त्यस्तै कि किनभने हाम्रो फ्यामिलीले आई थिङ्क हामीले डेन्जर कन्ट्रोल त गरेकै हो कि लाइक किनभने हामीहरू खानेकुरा सपिङ बाहेक निस्किन्थेन होइन अब माइनस उहाँ एक दुईचोटि साथीसँग भेट्न एकचोटि जाने बेलामा भयो होइन त्यही बेला भयो एकचोटि लास्ट डे भनेर खानेकुरा सपिङ पनि लास्ट डे गएको साथी त यहाँ खानेकुरा सपिङ पनि हामी राति 9-10 बजीतिर मात्रै जान्छौँ किनभने त्यो बेलामा मान्छे कोही हुँदैन सुपरमार्केटतिर होइन अनलाइन अर्डर गर्दाखेरि चाहिने नचाहिने सामान ल्याइदिने अनि भएको सामान नल्याइदिने गरेर चाहिँ हामीहरू चाहिँ राति होल पसलमै 10-15 जना मात्रै हुने गरी जान्थ्यौँ है जहिले अहिलेसम्म नै हामी स्टिल त्यही गरिरहेको छ है तर त्यो आइसोलेसनको बेलामा त अनलाइनै भयो अनि फेरि तिमीहरूको साथीहरूले पनि हामीलाई सबै सामानहरू ल्याइदियो नि त फुड सपिङ त्यति बेला चाहिँ सबै नानीहरूलाई चाहिँ थ्याङ्क यू भन्नु अहिले नै के यो फेसबुकबाट चाहिँ थ्याङ्क यू भन्न चाहन्छु युट्युबबाट थ्याङ्क यू भन्न चाहन्छु सिनर्जी स्टुडियोबाट जसले हामीले त्यति बेला चाहिँ खानाहरू सबै ल्याइदिनु पर्थ्यो आइसोलेसनहरू गर्दा क्वारेन्टिनहरू गर्दाखेरि चाहिँ लाइक के कामहरू गर्न गाह्रो भएको थियो नेपालबाट आउँदाखेरि त हामी त कम्प्लिटली अब के पनि थिएन यहाँ किन 4 महिना नेपालमा बसेको लकडाउनमा होइन त्यसले गर्दाखेरि यहाँ आउँदाखेरि त के पनि थिएन अब भएको अब सामानहरू पनि सबै एक्सपायर भइसक्ने खालको त थियो अनि त्यसले गर्दाखेरि त्यति बेला चाहिँ हामीलाई सपिङ गरेर ल्याइदिनु भएको थियो हाम्रो दाइ हुनुहुन्छ बडा दाइ उहाँको फ्यामिली ल्याइदिनु भएको थियो रन्जुले तिमीले होइन मिनाले नि ल्याएको नि त होइन अनि त्यति बेला अलिना समीर नाम भन्न जरुरी छैन त्यति बेला जस तिमीहरूको साथीहरूले ल्याइदिएको थियो मनसले लाग्दाखेरि पनि मेरो साले पनि म पनि आइसोलेसनमा बस्छु भनेर मनसले लाग्दा चाहिँ मेरो पनि माथि आइसोलेसनमा बसेको थियो 2 जना 2टा रुममा त्यसले गर्दा हामी बुढाबुढी मात्रै तल थियौँ त्यति बेला चाहिँ यिनीहरू सब बजार जाने कुरा नि आएन उगने कुरा नि आएन त्यसले गर्दाखेरि सबै सामान अनलाइन मगाएको थियो मेरो साले गरिदिन्थ्यो माथिबाट अनलाइन तलबाट हामीले रिसिभ गर्थ्यौँ
अनि स्लट पाउन गाह्रो त्यति बेला चाहिँ त्यो चाहिँ सबभन्दा गाह्रो चाहिँ स्लट पाउन एकदम गाह्रो अनलाइन सपिङमा चाहिँ अनि अनलाइन सपिङ आयो घरमा आउँदाखेरि मगाएको सामान छैन त्योभन्दा नि पछि फेरि साला सामान लागेको बेलामा मनासु र मैले गर्दाखेरि चाहिँ त्यति बेला सायद क्रिसमसको पिक टाइम परेर पनि होला जे सामान मगायो त्यो सामान के पनि थिएन तर अरूहरूको थुप्रो ब्रेडहरू आएको थियो क्या लोफ ब्रेड आएको 7 लोफ ब्रेड अनि हामी सुगरै खाँदैन यति ठुलो सुगर मगाएको छैन सुगर के थियो अनवान्टेड सामानहरू त्यति बेला चाहिँ निकै आएको थियो क्या अर्को इन्कन्भिनियन्ट कुराहरू चाहिँ के भन्छ सामानहरू पोस्ट गर्नु पर्यो भने अब घरमा लेटर आउँछ होइन अनि लेटर आउँछ अनि यो पोस्ट गर भन्छ अब पोस्ट कसरी गर्ने होइन आइसोलेसन अब त्यो उतापट्टिको मान्छेलाई इमेल लेखेर म आइसोलेसनमा छु भन्दा त बरु आफ्नै साथीलाई गएर ओइ मेरोलाई पोस्ट गर्दैन हो त्यस्तै साथीहरूलाई एकदम रिलाइ गर्नुपर्ने यो बेला चाहिँ फ्रेन्ड्स एन्ड फ्यामिली भन्ने चाहिँ कति चाहिन्छ भनेर चाहिँ कोरोनाको पिरियडमा आइसोलेसनमा बस्नेहरूले चाहिँ एकदम फिल गरेको हुन्छ होइन अर्को प्रब्लम चाहिँ फाइनेन्सियली अब 4 जना घरको मान्छे काम नगरेपछि युकेमा इट्स गाह्रो सबैलाई थाहा भएको कुरा हो फाइनेन्सियली पनि लाइक अब सेभिङ्सहरू नभएको भए हो यस्तो नभएको भए चाहिँ के भन्छ अरे गाह्रै हुन्थ्यो होला अनि गभर्मेन्टको फन्डिङ छ £500 पाउँछ यस्तो ला भनेर भनिन्छ तर इफ यो घरको इन्कम इज जेनरली एनुअली मोर अलि नै धेरै तपाईँलाई पाउनुहुन्न त्यो हुन्छ नि सो स्ट्रेट अप तपाईँ आफ्नो सेभिङ्समा रिलाइ गर्नुहुन्छ सेभिङ्स छैन भने अब के गर्ने टाइपको थ्याङ्क यू सो मच तपाईँहरूको अनुभवहरू सेयर गरिदिनु भयो होइन तपाईँहरू एउटै परिवार भएर पनि अनि के भन्छ एकैचोटि लागेन तपाईँहरूलाई अनि तपाईँहरूको स्वास्थ्यको अनुसार एकदमै डिफ्रेन्ट एक्सपिरियन्स भयो तपाईँहरूको है थ्याङ्क यू सो मच फर सेयरिङ एक्सपिरियन्स के अरे हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ एन्डमा म चाहिँ के भन्छु भने अब हाम्रो फ्यामिली जस्तै अरू फ्यामिलीलाई नै त्यस्तो कोरोनाहरू लागिरहेको बेलामा चाहिँ इमोसनली सपोर्ट दिनुपर्छ है त्यो चाहिँ एकदम जरुरी छ मान्छेलाई त्यो हौसला लाइक तिमीले गर्न सक्छ हो त्यस्तो फिलिङहरू के मेडिसिन अनि फुड क्यान ओन्ली टेक यु सो मच के आफ्नो मान्छेलाई त्यो आफन्तको त्यो कम्फर्ट फिलिङ कज एक्लै रुममा बस्दा इट्स लोन्ली इट गेट्स भेरी लोन्ली होइन अनि फोन कल्सहरू पनि कस्तो छ के छ भनेर चेक गर्नुहुन्छ विच इज राम्रो तर बिरामीलाई कहिले कहिले इरिटेट हुन्छ होइन त्यस्तो नि अलिक बुझिदिनु होला किनभने सबैजनाको आफ्नै उस हुन्छ अब तपाईँलाई त्यो केयरिङ लाग्ला त्यो जुन मान्छे भिक्टिम है जो पेसेन्टलाई त्यस्तो फिल नहोला होइन इट्स काइन्ड अफ कमन सेन्स तर वेन आई वाज हामीहरूलाई कोरोना लाग्दाखेरि चाहिँ हाम्रो एकदम मेजर थिङ चाहिँ फोन कलहरूमा चाहिँ के आउँथ्यो भने तपाईँले के भन्छ अरे बाहिर जापाते हिँडेर हो घर कामबाट घर आएर ननुहाएर हो यस्तो अननेसेसरी कमेन्टहरू चाहिँ प्लिज आफ्नो खोल्तीमा राखेर आफैसँग राख्नु होला किनभने हामीले त्यस्तो सबै गर्दाखेरि पनि हामीहरूलाई स्टिल लाग्यो होइन सो मैले भने नि पिक एन्ड चुज गर्दैन कोरोनाले सो त्यस्तो विचारहरू सजावहरू चाहिँ खोल्तीमै राख्नु होला धन्यवाद त्यति नै हो भिडियो हेरिदिनु भएकोमा धन्यवाद हामीहरूलाई मन पराइदिनु भएकोमा धन्यवाद प्लिज आफ्नो आफन्तहरूमा सेयर गरिदिनु होला हामी यस्तो भिडियो लिएर आउँदै गर्नेछौँ होइन त्यति हो ओके बाई